फोटो कसरी लगाउने है त टेक्स्टभित्र यसलाई सेम लास्ट स्टोरी ट्राई गर्छौँ अब हाम्रो लास्ट त्यसपछि हामी अगाडि बढ्नेछ त्यसको लागि हामी फोटोसप ओपन गर्छौँ होइन फोटोसप ओपन गरिसक्यो हाम्रो फोटोसप ओपन भइसकेको छ यसमा हामीले डबल क्लिक गरेर हामी जुन फोटो चाहिन्छ हामीलाई त्यो फोटो लिने गर्छौँ ओके त्यसपछि हामी अगाडि बढ्नेछौँ सिम्पल एउटा दुईवटा तिनवटा फोटो एउटा टेक्स्टमा राखेर देखाउँछु ओके एन्ड ओपन गरिदिन्छु सिम्पल फोटो ओपन भइसकेको छ एन्ड कन्ट्रोल एन गरेर अथवा फाइल मेनुमा गएर न्यू पेजमा गएर हामी 16x8 एउटा साइज लिन्छौँ ओके इन्चेसमा कन्भर्ट गरेर एन्ड ओके गरिदिन्छौँ हामीले एन्ड यसलाई पनि हामीले म्याक्सिमाइज गर्छौँ यसमा हामीले लेटर लेख्छौँ कुनै पनि म क्लिक गर्छु जति सकिन्छ बोल्ड लिएर एरियल ब्ल्याक फन्टले नै अनि हामीले लेख्छौँ जस्तै कि तिनवटा अक्षर एबिसी ओके देन क्यापिटलमा लेख्नेछौँ एबिसी एन्ड यसलाई हामीले मुख टुललाई युज गरेर यसलाई कन्ट्रोल टी हो भयो त कन्ट्रोलको साथमा टी गर्न यसलाई हामीले ठुलो बनाउनेछौँ ओके अब हामीले यसलाई ठुलो बनाइसकेको छ इन्टर गरिदिन्छु सिम्पल होइन अब हामीलाई यसलाई मिनिमाइज गरेर जति पनि फोटो छन् यसमा ल्याउँछौँ ओके यसमा यसरी एन्ड मिनिमाइज गर्ने यसरी फोटो ल्याउने यसलाई पनि मिनिमाइज गरिदिन्छौँ यसलाई नै यसमा ल्याउँछौँ एन्ड यसलाई नै मिनिमाइज गरिदिन्छौँ ओके अब यसमा हाम्रो जति पनि फोटोहरू छन् ती सबैलाई कन्ट्रोल टीको सहारले यसलाई सेम पोजिसनमा राख्छौँ ओके यसरी एन्ड यसलाई नै जति पनि फोटो छन् हाम्रो त्यो सबैलाई गर्नाइसक्छौँ त्यसै गरी हामीले यसलाई नै कन्ट्रोल टी गरेर कन्ट्रोल टी गर्ने एन्ड ओके यति भइसकेपछि हाम्रो यो हाम्रो क्लियर भइसक्यो यसलाई हामीले अब हामीले लेयरमा हेर लेयरमा मेन काम लेयरमा छ जुन यसमा जाने अल्ट प्रेस गर्ने है त अल्टले अनि यसरी माउस बटन छ नि यसरी लग्यो भने चाहिँ आउँछ अनि हामीले लेफ्ट क्लिक गरेर यसरी अगाडि बढाइदिने ओके यसरी अनि यसलाई हामीले ब्याकग्राउन्डलाई नै यसरी गरिन्छ अब यसरी फेरि गर्छौँ एकचोटि होइन यसरी यसरी हेर्न सक्छौँ हामीले पुरा अक्षर राखिसकेका छौँ योभित्र ठिक छ यसलाई मर्ज गर्नु छ ह्याज अल्टको साथमा कन्ट्रोलको साथमा यी गर्दै जाऊ ओके मर्ज भइहाल्यो एन्ड त्यसपछि गएर अब हामीले यसलाई नै मर्ज गर्नु छ साथमा अल्टको साथमा यी गर्छौँ मर्ज भइरहेको छ यसमा जान्छौँ डबल क्लिक गर्छौँ यसलाई अन गरेर हामीले यहाँभित्र कुनै पनि कलर दिन सक्छौँ एउटा ओके सेलेक्ट गरेर यसरी ब्याक गरिदियो ब्याकमा एउटा राम्रो इफेक्टवाला कलर आइहाल्छ ठिक छ बुझ्यो आजको भिडियो हाम्रो यति नै अब यसलाई हामीले त्यसपछि हामी अगाडि बढ्नेछौँ झन् पम्पलेट बनाउनेछौँ हाम्रो कालिका कम्प्युटर इन्स्टिट्युटको हो कि यो त यति नै थाहा पाइहाल्यो होइन त्यस्तो यो त आउँछ होइन इजिली